ल यो केस अफ म्याक्सिमा र मिनिमामा हेर त हामीले चाहिँ यहाँ केस अफ म्याक्सिमा र मिनिमाको क्वेसन चाहिँ यहाँ के सोधेको छ इन अ रो अफ सर्टेन स्टुडेन्ट्स यस्तो केसमा हैन हामीले एक्स वाई जेड भनेको छ त्यो नम्बरहरूलाई यसरी एरेन्ज गर्नु पर्यो कि त्यहाँ चाहिँ मिनिमम सोधेछ भने मिनिमम चाहिँ त्यो एरेन्जमेन्टबाट स्टुडेन्ट निस्किनु पर्यो म्याक्सिमम सोधेको छ भने म्याक्सिमम अब यहाँ केसमा के सोधेको छ फाइन्ड द मिनिमम नम्बर अफ स्टुडेन्ट भने पछाडि मिनिमम हो अब यहाँ हेर त देयर आर 6 स्टुडेन्ट्स इन बिट्विन एक्स एन्ड वाई त्यो एक्स र वाई को बीचमा कति स्टुडेन्ट्स रे यहाँ हेर त यो एक्स भयो र यो वाई भयो है 6 स्टुडेन्ट ठीक छ अब 8 स्टुडेन्ट्स इन बिट्विन वाई एन्ड जेड 8 स्टुडेन्ट्स इन बिट्विन वाई एन्ड जेड ठीक छ है अब यहाँ हेर त यो एक्स र वाईलाई अर्को पनि तरिकाले लेख्न सक्छौ वाई र एक्स गरेर त्यही पनि त यो र यो सेमै भयो है त्यसो भए पर्दैन एउटै तरिकाले मात्र लेख्न सक्छौं यो तरिकाले लेख्दा पनि एक्स र वाई को बीचमा आउने चाहिँ 6 नै हो यसले लेख्दा पनि आउने चाहिँ 6 नै हो भनेपछि यो एउटा कुनै लेख्दा भयो अब देयर आर 8 स्टुडेन्ट्स इन बिट्विन वाई एन्ड जेड अब हामीलाई सोधेको चाहिँ मिनिमम हो वाई र जेड लाई कहाँ राख्दाखेरि मिनिमम स्टुडेन्ट अटाउन सक्छौं यहाँ हेर त जेड लाई कहाँ राख्दाखेरि मिनिमम स्टुडेन्ट अटाउन सक्छौं यहाँ राख्दाखेरि कि यहाँ राख्दाखेरि यो त दुईटा केस हो नि त हो बुझिराछौ अब जेड लाई कहाँ राख्दाखेरि मिनिमम अटाउने यो वाई र जेड को बीचमा कति स्टुडेन्ट भनेको छ देयर आर 8 स्टुडेन्ट्स भनेपछि वाई र जेड को बीचमा त ठ्याक्कै यो केसमा 8 राख्नु पर्यो यहाँ हेर त यो वाई हो यो एक्स र वाई को बीचमा त 6 हो है यो 6 चाहिँ यो बुझ्यो अब वाई र जेड को बीचमा 8 स्टुडेन्ट हुनु पर्यो वाई हो जेड हो यहाँ 6 छ यहाँ 1 7 भयो यहाँ 1 राख्दा 8 पुग्छ भनेपछि मिनिमम कुन केसमा भयो यहाँ चाहिँ हामीले 1 राख्दा भन्नेको क्राइटेरिया पुगिन्छ भनेपछि यो चाहिँ अब हामीले फलो नगर्ने अब योबाट फलो गर्ने अब हेर त अगाडि के भनेको छ अब हेर त अगाडि के भनेको छ एन्ड देयर आर के रे 8 स्टुडेन्ट्स इन बिट्विन वाई एन्ड जेड एन्ड देयर आर 3 स्टुडेन्ट्स अहेड अफ जेड 3 स्टुडेन्ट्स अहेड अफ जेड अब जेड को अगाडि 3 स्टुडेन्ट हुनु पर्यो जेड को अगाडि 3 स्टुडेन्ट हुनु पर्यो यहाँ जेड को अगाडि 3 राख्ने बुझ्यो अब एन्ड देयर आर 21 स्टुडेन्ट्स बिहाइन्ड द एक्स को पछाडि चाहिँ 21 अब यो एक्स हो यो 6 वटा भयो यो वाई चाहिँ 7 वटा भयो अब कतिवटा बाँकी रह्यो 21 पुर्याउन 14 वटा अब देन फाइन्ड द मिनिमम नम्बर अफ स्टुडेन्ट यो प्याटर्न चाहिँ हाम्रो मिनिमम को केस भयो है कसरी हामी मिनिमम बनायौं रे पोसिबल कतिवटा वेले हामी लेख्न सक्छौं त्यो लेख्ने अनि त्यो केसमा हामीले मिनिमम अटाउने त्यो ट्राई गर्ने अनि आफै पनि निस्किन्छ यहाँ हेर त कतिवटा हुन्छ 14 26 1 21 3 24 25 26 27 कति भयो रे मिनिमम नम्बर अफ स्टुडेन्ट्स 27 बुझिन्छ है ल यहाँ हेर त यो पनि त्यस्तै हो इन अ रो अफ सर्टेन स्टुडेन्ट्स देयर आर 4 स्टुडेन्ट्स इन बिट्विन ए एन्ड बी ए र बी को बीचमा 4 स्टुडेन्ट ए भयो बी भयो यो 4 भयो यसलाई त एउटै तरिकाले लेख्न सकिन्छ एन्ड ए इज र्याङ्क्ड यहाँ हेर त ए इज र्याङ्क्ड 15th पोजिसन फ्रम द लेफ्ट एन्ड ए चाहिँ कतिमा रे 15th पोजिसन पहिला हामीले सोधेको के छ फाइन्ड द मिनिमम नम्बर अफ स्टुडेन्ट मिनिमम निकाल्नु पर्यो अब ए चाहिँ 15th मा हो ए चाहिँ 15th मा हो हेर त अब ए लाई 15th पोजिसनमा पुर्याउन चाहिँ भनेपछि ए को यहाँदेखि यहाँसम्म 15 भयो अब एन्ड बी इज र्याङ्क्ड 19th पोजिसन फ्रम द लेफ्ट बी चाहिँ 19 भनेपछि यो मिनिमाको केस भयो यहाँ हेर त एउटा त यो पोसिबल भयो एउटा चाहिँ अर्को पोसिबल कस्तो हामीले लेख्न सक्छौं यो 4 लाई युज गर्न सक्छौं दुईटैको केसमा कसरी यहाँ हेर त बी यता लेख ए चाहिँ यता लेख यो 4 भयो अब ए इज र्याङ्क्ड के रे 15th पोजिसन भनेपछि ए चाहिँ यहाँदेखि यहाँसम्म कति रे 15 भयो
15 पोजिसन हुनको लागि यहाँ 4 र 1 5 यहाँ चाहिँ कति हुनु पर्यो 10 अनि त 10 1 11 हैन यहाँ 9 हुनु पर्यो। यहाँ हेर त यहाँ 9 राख्दा 9 1 10 4 14 1 15 भनेपछि a को ठ्याक्कै 15 आउँछ। अब हामीले b को हेर त b को कति पुर्याउनु पर्यो 19 भनेपछि यहाँ कति राख्ने यहाँ 19 पुर्याउनको लागि 4 1 5 14 13 13 है 13 1 14 4 18 यहाँ ठ्याक्कै 19 पुग्छ भने पछाडि यो केस भयो र अर्को यो केस भयो। मिनिमम कुन केसमा भयो यो केसमा त मिनिमम हुनै सक्दैन यो केस हो भनेपछि यो चाहिँ हाम्रो सही प्याटर्न भयो। अब के भनेको छ फाइन्ड द मिनिमम नम्बर अफ स्टुडेन्ट इन दिस रो मिनिमम निकाल त 9 4 13 13 26 27 28 एन्सर चाहिँ 28 बुझिन्छ है। अब सजिलो सजिलो यो दुईटा चाहिँ अलि केस मिलाउनु पर्छ कि हामीले यो केस अफ म्याक्सिमा र मिनिमामा प्याटर्न बनाउने कुन प्याटर्नमा हामीले मिनिमम स्टुडेन्ट राख्न सक्छौं त्यो प्याटर्न चाहिँ हाम्रो सही हुन्छ। केस अफ सिटिङमा हेर त इफ ए बी सी एन्ड डी आर प्लेइङ कार्ड ए एन्ड सी आर पार्टनर्स ए एन्ड सी पार्टनर्स भनेपछि ए र सी अपोजिटतिर बसेका छन् है। इफ ए इज फेसिङ टुवार्ड द ईस्ट ए कतातिर हो रे ए कतातिर हो ईस्टतिर। अब हामी यहाँ यस्तो गरौँ त यो चाहिँ 4 जना ए फेसिङ टुवार्ड ईस्ट भनेपछि ए यहाँ बस्नु पर्यो। अब ए र सी पार्टनर हो भने ए को ठ्याक्कै अपोजिट सी बस्नु पर्यो बुझ्यौ। अनि अर्को हेर त इफ बी इज इन द डाइरेक्सन अफ नर्थ बी चाहिँ कता हो नर्थतिर भनेपछि बी यहाँ भयो डी यहाँ भयो बी र डी पार्टनर। अब फाइन्ड द फेसिङ डाइरेक्सन अफ डी डी चाहिँ कतातिर फेस भएको छ डी चाहिँ कता हो रे हुने डाइरेक्सन चाहिँ साउथ हो फेसिङ डाइरेक्सन चाहिँ नर्थ। ल यो चाहिँ भयो। अब केस अफ सिटिङ त्यति हो त्यति बुझेपछि पुग्छ। अब केस अफ ओभरल्यापिङ र केस अफ सर्टेस्ट एन्ड टलेस्ट हो। केस अफ ओभरल्यापिङ हेर त इन अ रो अफ 20 स्टुडेन्ट्स 20 चाहिँ टोटल स्टुडेन्ट्स हो ए इज र्याङ्क कति रे 17 यहाँ हेर त ए चाहिँ कति हो 17। अब बी इज र्याङ्क 10th फ्रम द राइट भनेपछि बी चाहिँ कति रे 10th हो। अब टोटल चाहिँ कति 20 हो तर ए र बी लाई जोड्दाखेरि कति आउँछ 10 प्लस भनेपछि 27 हो टोटल चाहिँ कति रे 20। अब यो कस्तो हुन सक्छ यस्तो केस त हुनै सक्दैन यस्तो हुन सक्छ हेर त यो बी लाई यहाँसम्म गर त यो बी अनि 10 अनि त के ओभरल्यापिङ भएको हुनुपर्छ। त्यो ओभरल्यापिङ कति हो भनेपछि टोटल चाहिँ कति रे 20 हामीले यो केसबाट ल्यायो कति 27। अब यो दुईटैबाट सबट्र्याक्ट गर त 27 - 20 गर्दाखेरि 7। अब 7 वटा स्टुडेन्ट्स ओभरल्यापिङ भएको छ 7 वटा स्टुडेन्ट्स तर हामीले ए र बी को यसमा काउन्ट गरेको छैनौं अनि ए र बी को घटाउनु पर्यो 2 जनालाई भनेपछि कतिवटा स्टुडेन्ट ओभरल्यापिङ भएको 5 वटा बुझिन्छ है। यो हेर त केस अफ सर्टेस्ट एन्ड टलेस्ट भनेर यो लास्ट हो। अब इन अ रो अफ 5 स्टुडेन्ट ए इज टलर देन बी ए चाहिँ बी भन्दा टलर हो है। कसरी डिनोट गर्ने यो चाहिँ बी भयो यो चाहिँ ए भयो। अब बट सर्टर देन सी भनेपछि ए चाहिँ सी भन्दा सर्टर हो भने सी झन् टलर हो। अब सी एन्ड ई आर अफ इक्वल लेन्थ सी र ई चाहिँ इक्वल लेन्थको यो चाहिँ सी र ई इक्वल लेन्थ हो। अब इफ डी इज टलर देन बी डी चाहिँ के रे बी भन्दा टलर हो बी भन्दा टलर भनेको यहाँसम्म हो कि यहाँसम्म हो कि सब यतिसम्म हो फिक्स छैन नि त डी को मात्र बी भन्दा टलर भनेको छ। ए र सी ई भन्दा के हो भन्नेलाई हामीले यहाँ डिनोट गरेको छैन भने डी को अनफिक्स्ड। अब हामीले क्वेसन के सोध्दैछ हु इज सर्टेस्ट यहाँ हेर त सर्टेस्ट को भयो यसमा सर्टेस्ट के बी त डी त बी भन्दा ठुलो भनेपछि बी भयो यहाँ चाहिँ सर्टेस्ट सबभन्दा सर्टेस्ट बी हो बुझिन्छ। अब अर्को चाहिँ हु इज टलेस्ट टलेस्ट चाहिँ को हो टलेस्ट तिमीहरूलाई ई र सी लाग्न सक्छ तर डी को डाइरेक्सन डी को
हाइट ई र सीको कम्पेरिजनमा दिएको छैन, त्यही भएर के हुन्छ अरे क्यान नट बी सेड। यसको एन्सर चाहिँ कान्ट बी सेड, नट फिक्स्ड। बुझिन्छ? आजलाई यति हो। हामीले केस अफ म्याक्सिमा मिनिमा, केस अफ सिटिङ, केस अफ ओभरल्यापिङ, केस अफ सर्टेस्ट एन्ड टलेस्ट, अगाडिको सबै जम्मै के सकेको आज चाहिँ। अब चाहिँ अर्को टपिक नेक्स्टबाट सुरु गर्ने है।